हेलो एभ्रिवान, वेलकम टु एडोनिक्स नेपाल युट्युब च्यानल। म चाहिँ तपाईँहरूलाई क्लास 12 को केमिस्ट्रीको पनि फिजिकल केमिस्ट्रीमा पर्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर भोल्युमेट्रिक एनालाइसिसको पार्ट 1 को भिडियो लिएर आइसकेको छु। हामीले पार्ट 1 मा पढ्ने भनेको चाहिँ इक्विभ्यालेन्ट वेट भनेको के हो, इक्विभ्यालेन्ट वेट धेरै सब्स्टेन्सहरूको लागि विभिन्न प्रकारले कसरी निकाल्ने हो त्यसको बारेमा पढ्छौँ। अनि मात्रै पार्ट 2 पार्ट 3 गर्दै हामीले प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिस हैन, नर्मालिटी भनेको के हो, मोलारिटी भनेको के हो, त्यो पार्ट 2 पार्ट 3 गर्दै त्यसको भिडियो पनि आउनेछ। ल स्टार्ट गरौँ। सुरुमा इक्विभ्यालेन्ट वेट भनेको के हो। अब पहिले चाहिँ हामीले इक्विभ्यालेन्ट वेट निकाल्नको लागि एज अ रिफरेन्स इलिमेन्टको रूपमा हाइड्रोजन, अक्सिजन र क्लोरिनलाई लिन्थ्यौँ। जस्तै यहाँ हेरौँ ल, रिफरेन्स इलिमेन्ट, यो रिफरेन्स इलिमेन्टको रूपमा चाहिँ हामीले हाइड्रोजन, अक्सिजन अनि क्लोरिनलाई लिन्थ्यौँ। हाइड्रोजनको 1.008 ग्राम एज अ स्ट्यान्डर्ड रिफरेन्स, अक्सिजनको 8 ग्राम अनि त्यसै गरी क्लोरिनको 35.5 ग्राम हो। यो तीनटालाई रिफरेन्स लिएर हामीले कुनै पनि सब्स्टेन्सको इक्विभ्यालेन्ट वेट निकाल्थ्यौँ। जस्तै एक्स भन्ने सब्स्टेन्सको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने हो, यो हाइड्रोजनको 1.008 ग्रामले यो एक्ससँग कति रियाक्ट गर्छ, एक्सको कति ग्रामसँग रियाक्ट गर्छ हो, त्यही रियाक्ट गरेको ग्रामले के हुन्छ, इक्विभ्यालेन्ट वेट अफ एक्स भन्ने सब्स्टेन्सको हुन्छ। अथवा 8 ग्राम अफ अक्सिजनले हो यो एक्सको कति वेटसँग रियाक्ट गर्छ हो, त्यही के हुन्छ, इक्विभ्यालेन्ट वेट अफ एक्स। अथवा 35.5 ग्राम अफ क्लोरिनले हो यो एक्सको कति ग्रामसँग रियाक्ट गर्छ, इक्विभ्यालेन्ट वेट अफ एक्स पनि त्यति नै हुन्छ। जस्तै एक्जाम्पल हेरौँ। एउटा एक्जाम्पल Na+H2 गिभ्स NaH छ। अब यसलाई ब्यालेन्स गर्दा यता 2 हुन्छ अनि यता पनि 2 हुन्छ। अब हो यो रियाक्सनबाट चाहिँ हामीले सोडियमको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ। कसरी सक्छौँ, अघिको मेथडले। जस्तै यहाँ हेर, सोडियमको एटोमिक वेट कति हुन्छ, 23 ग्राम, दुईटा छ त्यही भएर 2 × 23 ग्राम इज इक्वल टु 46 ग्राम। त्यसै गरी हाइड्रोजनको, एउटा हाइड्रोजनको 1 ग्राम, दुईटा हाइड्रोजन छ त्यही भएर यसको 2 ग्राम। अब यसलाई यसरी लेख्न सकियो, 2 ग्राम अफ H2 रियाक्ट्स विथ 46 ग्राम अफ सोडियम भनेर यसरी लेख्न पाइन्छ हैन। अब 2 ग्राम अफ हाइड्रोजनले चाहिँ यति ग्राम अफ सोडियमसँग रियाक्ट गर्दो रहेछ भने 1 ग्राम अफ हाइड्रोजनले कतिसँग रियाक्ट गर्ला, 46/2 ग्राम अफ Na। 1 ग्रामले यति गर्छ भने 1.008 ग्रामले कतिसँग गर्छ, हामीले के भनेको थियौँ अघि, 1.008 ग्रामले सब्स्टेन्सको कति ग्रामसँग रियाक्ट गर्छ हो, त्यही त्यसको इक्विभ्यालेन्ट वेट हुन्छ। त्यसैले 1.00 ग्राम अफ हाइड्रोजन रियाक्ट्स विथ कति हुने भयो, 46/2 इन्टु, अब 1.008 लाई हामी लगभग 1 लिएर ट्रिट गर्न पाउँछौँ, त्यही भएर 46 × 1/2 इज इक्वल टु 23 ग्राम अफ सोडियम हो। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ इक्विभ्यालेन्ट वेट अफ सोडियम भनेको कति रहेछ, 23 ग्राम रहेछ। अब यो हाइड्रोजनलाई रिफरेन्स लिँदा यति आयो। अब क्लोरिनलाई रिफरेन्स लिउँ हैन। क्लोरिनलाई रिफरेन्स लिँदा के हुन्छ, Na+Cl2 गिभ्स NaCl। ब्यालेन्स गर्दा यता 2 यता 2, 2Na भनेपछि यसको 46 ग्राम भयो। अनि Cl2 को वेट कति हुन्छ, 35.5 हो एउटा क्लोरिनको, दुईटा क्लोरिन छ त्यही भएर यसमा 35.5 × 2 गर्दा 71 ग्राम आउँछ। ओके, अब 71 ग्राम क्लोरिनले कतिसँग रियाक्ट गरौँ, 46 ग्राम अफ सोडियमसँग रियाक्ट गरौँ। अब क्लोरिनलाई लियो भने कति लिनु पर्यो, 35.5 ग्राम।
अब 35.5 ग्राम अफ क्लोरिनले सोडियमको कति वेटसँग रियाक्ट गर्छ? 46 डिभाइडेड बाई 71 इन्टु 35.5 ग्राम अफ Na हो। यसरी सल्भ गर्दा कति आउँछ? यो इन्टु 2 46 डिभाइडेड बाई 2 23 ग्राम अफ सोडियम हो। यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ। एउटालाई रेफरेन्स लिने अनि निकाल्ने। हाइड्रोजनलाई लिँदा पनि त्यति नै आयो। हाइड्रोजनको 1.008 ग्रामले रियाक्ट गर्नु पर्यो। त्यसै गरी क्लोरिनलाई लियो भने क्लोरिनको 35.5 ग्रामले कति रियाक्ट गर्छ हो त्यो थाहा पाउनु पर्यो। र हामीले यदि यहाँ अक्सिजन लियौँ भने अक्सिजनको 8 ग्रामले चाहिँ कति ग्रामसँग रियाक्ट गर्छ त त्यो सब्स्टेन्सको हो। त्यसरी गरेर हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सक्थ्यौँ। अब अहिले चाहिँ खासै त्यो मेथड युज गरिँदैन, किनभने लेन्दी पनि हुन्छ, सबैको रियाक्सन पनि थाहा हुनु पर्यो। यसले यो रियाक्ट योसँग गर्छ, कति मात्रामा गर्छ त्यो सबै थाहा हुनु पर्यो। अनि त्यो गाह्रो भएको कारणले चाहिँ हामीले इक्विभ्यालेन्ट वेट निकाल्ने एउटा सजिलो मेथड छ जुन चाहिँ हामी जहिले अब त्यही फलो गर्ने हो। र इक्विभ्यालेन्ट वेटको फर्मुला चाहिँ के छ? अब जेनरल फर्मुला भन्दा इक्विभ्यालेन्ट वेट इज इक्वल टु, यदि एटम दिएको छ भने एटोमिक वेट, कुनै पनि मोलिक्युल छ भने त्यसको मोलिकुलर वेट, र यदि आयन दिएको छ भने त्यसको आयोनिक वेट केमा लिनु पर्यो? ग्राममा लिनु पर्यो, डिभाइडेड बाई भ्यालेन्सी फ्याक्टर। भ्यालेन्सी फ्याक्टर यसलाई एन रिप्रेजेन्ट गर्ने, भ्यालेन्सी फ्याक्टर। ओके। अब एटोमिक वेट, मोलिकुलर वेट, आयोनिक वेट त हामीलाई निकाल्न आउँछ हैन, सम अफ प्रोटोन प्लस न्युट्रन गरेर। अब भ्यालेन्सी फ्याक्टर भनेको चाहिँ के हो त भन्दा भ्यालेन्सी फ्याक्टर चाहिँ धेरैवटा सब्स्टेन्सको लागि हामीले विभिन्न तरिकाले निकाल्न सक्छौँ। जस्तै भ्यालेन्सी फ्याक्टर कुनै पनि इलिमेन्टको छ भने कुनै पनि इलिमेन्टको भ्यालेन्सी फ्याक्टर भनेको के हो? भ्यालेन्सी नै हो है त। भ्यालेन्सी जति हो त्यो इलिमेन्टको भ्यालेन्सी फ्याक्टर पनि त्यति नै हुन्छ। इलिमेन्टको लागि ल मैले यता एन लेख्छु, इलिमेन्टको लागि भ्यालेन्सी फ्याक्टर भनेको भ्यालेन्सी हो। जस्तै अघिको एक्जाम्पलमा हेरौँ न, इक्विभ्यालेन्ट वेट अफ, अब एनए थाहा पाउनु पर्यो भने अहिलेको जस्तो लामो रियाक्सन गरिरहनु परेन। ठ्याक्कै अब यसको के गर्ने? इक्विभ्यालेन्ट वेट निकाल्नको लागि सुरुमा एटोमिक वेट नि ग्राम। सोडियमको एटोमिक वेट कति हुन्छ? 23 ग्राम। 23 डिभाइडेड बाई, अब सोडियमको भ्यालेन्सी कति हो? द 1 हो। हामीलाई थाहा छ किन 1 हो? किनभने यो अल्काली मेटल हो। अल्काली मेटलमा पर्ने सबै इलिमेन्टको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। 23/1 गर्दा यसरी 23 निकाल्न सक्यो, 23 ग्राम। त्यसै गरी म्याग्नेसियमको निकाल्नु पर्यो भने एटोमिक वेट अफ म्याग्नेसियम कति हो? 24। अनि यसको भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी कति हुन्छ यसको? 2 हुन्छ। अल्कालाइन अर्थ मेटल हो, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम। 24 डिभाइडेड बाई 2 गर्दा 12 ग्राम यसरी निकाल्न सकियो है। ल अब कुनै पनि एसिड दिएको छ भने एसिडको लागि भ्यालेन्सी फ्याक्टर के हुन्छ? एसिडको लागि भ्यालेन्सी फ्याक्टर हुन्छ बेसिसिटी, BASICYT, बेसिसिटी। भ्यालेन्सी फ्याक्टर फर एसिड इज बेसिसिटी। अब बेसिसिटी भनेको के हो म अहिले एकछिनमा आउँछु। त्यसै गरी बेसको लागि भ्यालेन्सी फ्याक्टर हुन्छ एसिडिटी। बेसको लागि चाहिँ भ्यालेन्सी फ्याक्टर भनेको के हो? एसिडिटी हो। त्यसै गरी अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट छ भने त्यसको लागि भ्यालेन्सी फ्याक्टर हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर। कतिले अक्सिडेसन नम्बर चेन्ज भएको छ हो त्यही नै भ्यालेन्सी फ्याक्टर हुन्छ। कसको लागि? अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्टको लागि। त्यसै गरी यदि साल्ट दिएको छ भने साल्टको लागि भ्यालेन्सी फ्याक्टर हुन्छ टोटल पोजिटिभ चार्ज अथवा टोटल नेगेटिभ चार्ज। कि त पोजिटिभ चार्जलाई मात्रै लिने अथवा नेगेटिभ चार्जलाई मात्रै लिने है त। टोटल पोजिटिभ लिए पनि नेगेटिभ लिए पनि कुरा एउटै हो।
किनभने जति पोजिटिभ छ त्यसलाई न्युट्रल गर्नको लागि त्यति नै नेगेटिभ चार्ज चाहिन्छ। अनि भ्यालेन्सी फ्याक्टरको रूपमा चाहिँ हामीले पोजिटिभ पनि लिन सक्छौँ, नेगेटिभ चार्ज पनि लिन सक्छौँ। हो त्यो लिँदा चाहिँ म्याग्नेट्युड मात्रै लिने। जस्तै यसको +2 छ भने 2 मात्रै लिने, यसको -3 यदि कहीँबाट आयो भने -3 नलेखेर 3 मात्रै लेख्ने, द्याट इज म्याग्नेट्युड मात्रै लिने है त। ल अब कति ठाउँमा चाहिँ के लेखेको हुन्छ भन्दा 12 ग्राम अथवा यसरी 12 AMU यसरी पनि लेखेको हुन्छ क्या, अथवा 23 ग्राम अथवा अरूलाई 23 AMU पनि लेखेको हुन्छ। अब यसो हेर्दै गर्दा हामीलाई के लाग्छ भन्दा 1 ग्राम भनेको 1 AMU हो कि जस्तो लाग्छ यो हेर्न बित्तिकै होइन, किनभने 23 ग्राम बराबर 23 AMU जस्तो देखियो। यहाँ पनि 12 ग्राम बराबर 12 AMU जस्तो देखियो, तर 1 ग्राम बराबर 1 AMU चाहिँ हुँदैन। हाम्रो एउटा रिलेसन छ, 1 AMU भनेको 1.66 × 10⁻⁻24 ग्राम हुन्छ, यति ग्राम हुन्छ। तर 23 AMU किन लेखियो अथवा 12 AMU किन लेखियो भन्ने कुरा चाहिँ म अलिकति थोरै यस विषयमा पनि भन्छु है त। ल यहाँ आएर हामीलाई के थाहा छ भन्दा मैले सोडियमको कुरा गर्छु। जस्तो 1 मोल सोडियम भन्यो भने के बुझिन्छ, एउटा सोडियम भनेको के हो, एटम हो। त्यो 1 मोल सोडियममा चाहिँ 6.023 × 10⁻23 एटम्स अफ सोडियम हुन्छ। यत्रो एटम बराबर चाहिँ 1 मोल सोडियम भन्छ क्या। 1 मोलको भ्यालु नै कति हो, 6.023 × 10⁻23। यसलाई एभोगाड्रोस नम्बर पनि भन्छ। अनि यसको सिम्बल भनेको Na हो, यो Na लाई एभोगाड्रोस नम्बर भन्छ। अब मैले यहाँ Na लेखेँ भने 6.023 × 10⁻23 भन्न खोजेको है भन्ने कुरा बुझ्नुभयो। ओके, त्यसै गरी हामीलाई के पनि थाहा छ भन्दा 1 मोल सोडियम भनेको हो यो सोडियमको एटोमिक वेट इन ग्राम बराबर हो है। 1 मोल सोडियममा कति ग्राम हुन्छ भन्दा 23 ग्राम अफ सोडियम हुन्छ। यो कुरा हामीलाई थाहा छ भने अब यो दुईटालाई इक्वेट गर्दाखेरि के आयो भन्दा 23 ग्राम अफ सोडियम बराबर 6.023 × 10⁻23 एटम्स अफ Na। ओके ल अब 6.023 × 10⁻23 एटम्स अफ Na बराबर 23 ग्राम रहेछ भने 1 एटम अफ Na बराबर कति ग्राम हुन्छ, कति ग्राम हुन्छ 1 एटम बराबर 1/6.023 × 10⁻23 × 23 ग्राम अफ Na। सिम्पल युनिटरी मेथड लगाएको 1 एटम बराबर चाहिँ यति ग्राम हुँदो रहेछ। ओके, अब अर्को रिलेसन अघि मैले लेखेको थिएँ, के लेखेको थिएँ भन्दा 1 AMU भनेको 1.66 × 10⁻⁻24 ग्राम हो, अथवा 1 ग्राम भनेको के लेख्न पाइयो 1/1.66 × 10⁻⁻24 AMU लेख्न पाइन्छ भने अब मैले यो ग्रामलाई AMU मा चेन्ज गर्छु। अब AMU मा चेन्ज गरौँ भने एटोमिक मास युनिटमा चेन्ज गरौँ भने के हुन्छ 1 × 23 / 6.023 × 10⁻23 1 ग्राम बराबर 1/यति AMU अनि 80 ग्राम बराबर यति × 1/1.66 × 10⁻⁻24। अब यो ग्राम केमा चेन्ज भयो, AMU अफ Na मा यसरी चेन्ज भयो। 1 एटम अफ Na बराबर यति भयो। अब क्यालकुलेट गर्दा के आउँछ भने यो इन्टु यो गर्दा लगभग इक्वल टु 1 आउँछ। त्यही भएर 23 / 1 गर्दा चाहिँ कति आउँछ 23 AMU आउँछ। ओके ल अब यहाँ के बुझ्यो त भन्दा 6.023 × 10⁻23 एटम्सको मास चाहिँ कति रहेछ 23 ग्राम रहेछ। तर 1 एटम अफ Na होइन
यो मध्ये एउटा मात्रै एटम अफ Na को मास चाहिँ केमा आउँदो रहेछ 23 AMU मा आउँदो रहेछ। डिफ्रेन्स चाहिँ यो हो। जस्तो अब अघिको केसमा हेरौँ त इक्विभ्यालेन्ट अफ 23 ग्राम भनेको के हो त यो 1 मोलको वेट लिएर यति निकालेको भयो। अब 23 AMU भनेको चाहिँ 1 एटमको इक्विभ्यालेन्ट वेट चाहिँ 23 AMU अनि 6.1 मोल भनेको त कति 6.023 इन्टु 10⁻23 हो 6.023 इन्टु 10⁻23 एटम्सको इक्विभ्यालेन्ट वेट चाहिँ 23 ग्राम हो। यो चाहिँ हामीले अब थाहा पाउनुपर्छ। ल इलिमेन्टको लागि हामीले इक्विभ्यालेन्ट वेट निकाल्न जान्यौँ। अब जाउँ नेक्स्टमा इक्विभ्यालेन्ट वेट अफ एसिड। ल अब इक्विभ्यालेन्ट वेट अफ एसिड कसरी निकाल्ने अघि मैले जेनरल फर्मुला लेखेको छु। त्यो फर्मुलाले के भन्छ भन्दा इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको कति हुन्छ मोलिकुलर वेट बाई एन फ्याक्टर। अनि एसिडको लागि एन फ्याक्टर भनेको के हो बेसिसिटी हो। ल अब फेरि बेसिसिटी भनेको के हो त भन्दा बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल H प्लस आयन्सलाई चाहिँ हामी के भन्छौँ बेसिसिटी भन्छौँ। गिभन कम्पाउन्डबाट कतिवटा हाइड्रोजन चाहिँ रिप्लेस हुन सक्छ हो त्यसलाई के भन्ने बेसिसिटी भन्ने। यो बेसिसिटी चाहिँ एसिडको लागि के रहेछ एन फ्याक्टर रहेछ। ल एउटा एक्जाम्पलबाट हेरौँ है त अब ल इक्विभ्यालेन्ट वेट अफ मैले HCl भन्यो भने मोलिकुलर वेट HCl को कति हुन्छ H को 1 अनि क्लोरिनको 35.5 डिभाइडेड बाई अब एन फ्याक्टर भनेको के हो बेसिसिटी हो। अब HCl मा कतिवटा हाइड्रोजन रिप्लेसेबल हुन सक्छ HCl मा एउटा हाइड्रोजन छ अनि यहाँ भएको हाइड्रोजन रिप्लेस हुन सक्छ। त्यही भएर यसको बेसिसिटी कति भयो 1 भयो इजिकल टु 36.5 डिभाइडेड बाई 1 इजिकल टु 36.5 ग्राम 36.5 ग्राम। त्यसै गरी नेक्स्टमा हेरौँ एउटा अर्को एक्जाम्पल इक्विभ्यालेन्ट वेट अफ H2SO4 भन्यो भने मोलिकुलर वेट बाई एन फ्याक्टर भनेको बेसिसिटी हो हैन। H को हाइड्रोजन 1 इन्टु 2 प्लस सल्फरको एटमिक वेट 32 सम अफ प्रोटोन प्लस न्युट्रोन गरेर आउँछ प्लस 16 इन्टु 4 डिभाइडेड बाई कति हुन्छ अब यहाँ बेसिसिटी भन्दा H दुईटा छ हो यो दुईटा हाइड्रोजन नै रिप्लेसेबल हुन्छ यो केसमा। त्यही भएर यसको बेसिसिटी कति हुन्छ 2 हुन्छ। बेसिसिटी भनेको एन फ्याक्टर कसको लागि एसिडको लागि 2 प्लस 32 प्लस 16 4 जा 64 डिभाइडेड बाई 2 गर्दा 64 98 डिभाइडेड बाई 2 इज इक्वल टु 49 हो। यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट वेट अफ एसिडको निकाल्न सक्छौँ। ल अब मैले इक्विभ्यालेन्ट वेट अफ H3PO2 कति हुन्छ अनि H3PO3 को कति हुन्छ र H3PO4 को कति हुन्छ त भनेर निकाल्न सकिन्छ। ल हेरौँ है त सकिन्छ कि सकिँदैन। सोझै हेर्दाखेरि के जस्तो देखिन्छ भन्दा यहाँ 3टा हाइड्रोजन छ यहाँ पनि 3टा नै हाइड्रोजन छ यहाँ पनि 3टा नै हाइड्रोजन छ। यत्तिकै हेर्दा के देखिन्छ भन्दा यो 3टा हाइड्रोजन नै रिप्लेसेबल होला कि जस्तो देखिन्छ। त्यही भएर यसको बेसिसिटी 3 हो कि भन्ने जस्तो हामीलाई लाग्छ। यसको पनि 3टा हाइड्रोजन छ 3टै हाइड्रोजन रिप्लेसेबल हुन्छ कि जस्तो लाग्छ। यसमा पनि 3टा हाइड्रोजन छ यसको पनि 3टै हाइड्रोजन रिप्लेसेबल हुन्छ कि जस्तो लाग्छ। तर यो केसमा चाहिँ यस्तो हुँदैन यसको 3 हुँदैन यसको 3 हुन्छ 3 हुँदैन यसको चाहिँ 3 नै हुन्छ। अब यो चाहिँ किन भएन त यहाँ चाहिँ 3 किन लिन पाइएन भन्दा जुन हामी स्ट्रक्चर बनाएर हेर्छौँ अब त्यो स्ट्रक्चर हेरेपछि चाहिँ क्लियर हुन्छ है। ल H3PO2 को स्ट्रक्चर यस्तो हुन्छ P डबल बोन्ड O अनि यता O
OH होइन। H3PO2 H अब दुईवटा बाँकी रह्यो, अक्सिजन दुईवटा आइसक्यो, फोस्फोरस एउटा बाँकी छ भने यता H जोड्ने यता पनि H जोड्ने, यो के को स्ट्रक्चर भयो H3PO2 को स्ट्रक्चर भयो। ल H3PO2 लाई हाइपोफोस्फोरस एसिड भन्छ है, हाइपोफोस्फोरस एसिड। सिमिलरली H3PO3 को स्ट्रक्चर बनाइयो भने सुरुमा P डबल बोन्ड O अनि OH यो बनाउने, यो तीनटाको केस आयो भने सुरुमा यो बनाउने अनि के बाँकी छ त्यो भर्दै जाने। H तीनटा बाँकी छ, एउटा आइसक्यो, H दुईटा बाँकी छ होइन, फोस्फोरस आइसक्यो, अक्सिजन तीनटा छ, यहाँ दुईटा आइसक्यो भने अक्सिजन यहाँ एउटा, अक्सिजनको काम सक्यो। अब एउटा हाइड्रोजन अक्सिजनसँग टाँसिन्छ अनि यतापट्टि एउटा हाइड्रोजन चाहिँ फोस्फोरससँग टाँसिन्छ। यो कसको स्ट्रक्चर भयो H3PO3 को स्ट्रक्चर भयो। अब यसको नाम के हुन्छ फोस्फोरस एसिड भनेको H3PO3 हो। अब मैले यतापट्टि H3PO4 को स्ट्रक्चर बनाउँछु। सुरुमा के गर्ने P डबल बोन्ड O अनि OH यसरी बनाउने। अब के बाँकी छ भर्दै जाने। हाइड्रोजन अब दुईटा बाँकी छ, फोस्फोरस आइसक्यो, अक्सिजन कतिवटा बाँकी छ, अक्सिजन पनि अब दुईटा बाँकी छ हैन, O अनि यता O, हाइड्रोजन एउटा आइसक्यो, दुईटा बाँकी छ भने हाइड्रोजन यहाँ अनि हाइड्रोजन यहाँ। स्ट्रक्चर चाहिँ यस्तो हुन्छ यसको यो के भयो H3PO4 भयो। अब यसको नाम चाहिँ फोस्फोरिक एसिड हुन्छ है यसको नाम चाहिँ। H3PO3 को चाहिँ फोस्फोरस एसिड, H3PO4 को चाहिँ फोस्फोरिक एसिड। ल अब यसमा रिप्लेसेबल हाइड्रोजन कति हो भनेर निकाल्नुपर्छ क्या। अब रिप्लेसेबल हाइड्रोजन भनेको के हो त भन्ने कुरा सुरुमा बुझ्नु पर्यो। ल हाइड्रोजन चाहिँ कतिखेर रिप्लेस हुन्छ, जस्तै यो ओसँग एचले बोन्ड बनाएको छ, अक्सिजनले एउटा इलेक्ट्रोन सेयर गरेको छ एचसँग अनि एचले पनि एउटा इलेक्ट्रोन अक्सिजनसँग सेयर गरेको छ। अब यो ओ र एचमा हेर्ने हो भने इलेक्ट्रोनेगेटिभिटी कसको धेरै हुन्छ, अभियसली अक्सिजनको धेरै हुन्छ। अब अक्सिजनको धेरै इलेक्ट्रोनेगेटिभिटी भएपछि हामीलाई थाहा छ नि त इलेक्ट्रोनेगेटिभिटी भनेको के हो। इलेक्ट्रोनेगेटिभिटी भनेको द टेन्डेन्सी अफ एन एटम टु एट्र्याक्ट सेयर्ड पेयर अफ इलेक्ट्रोन टुवार्ड्स इट्सेल्फ। दुईटा चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन भयो। अब अक्सिजन धेरै इलेक्ट्रोनेगेटिभ भएको कारणले यो दुईटा पेयर अफ इलेक्ट्रोन चाहिँ अक्सिजनले आफूतिर यसरी तान्छ। अक्सिजनले दुईटा पेयर अफ इलेक्ट्रोन तान्यो, दुईटा तानेपछि यो इलेक्ट्रोन रिच स्पेसिस जस्तो भयो, यसमा नेगेटिभ चार्ज आयो। अब हाइड्रोजनसँग भएको इलेक्ट्रोन पनि अक्सिजनले लगेपछि यसमा कुन चार्ज आयो प्लस चार्ज आयो। अनि हो यो हाइड्रोजनसँग प्लस चार्ज भएपछि यो हाइड्रोजन चाहिँ अब रिप्लेस हुन सक्छ, किनभने अक्सिजनले इलेक्ट्रोन तान्दियो नि त, बिचारा एक्लै भयो अनि रिप्लेस हुनु पर्यो। त्यसैले यसको लागि बेसिसिटी कति भयो 1 भयो। अब यो हाइड्रोजन चाहिँ किन रिप्लेसेबल भएन त हैन, फोस्फोरससँग के टाँसेको छ, हाइड्रोजन टाँसेको छ। फोस्फोरसले पनि त लानुपर्ने हो नि त सेयर्ड पेयर अफ इलेक्ट्रोन, तर लाँदैन। किन लाँदैन भन्दा यो पी र एचको इलेक्ट्रोनेगेटिभ भ्यालु बराबर हुन्छ क्या, अनि यसले यो तान्नै सक्दैन, यसरी यता तान्नै सक्दैन। हाइड्रोजनले पनि यदि हाइड्रोजनको इलेक्ट्रोनेगेटिभ बढी भएको थियो भने हाइड्रोजनले यसरी तान्थ्यो होला नि त, त्यो पनि तान्दैन, किनभने यसको इलेक्ट्रोनेगेटिभ भ्यालु लगभग 2.1 हुन्छ, दुईटैको लागि सेम हो। त्यही भएर यसले तान्दैन पनि यसले पनि तान्दैन, त्यही भएर यो हाइड्रोजन चाहिँ रिप्लेसेबल हुन सक्दैन। त्यसै गरी यो फोस्फोरससँग टाँसेको हाइड्रोजन पनि रिप्लेसेबल हुन सक्दैन। भने यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा रहेछ, एउटा रहेछ। त्यही भएर H3PO2 को लागि बेसिसिटी कति भयो 1 भयो। ल यता पनि अब सिमिलर केस, फोस्फोरससँग टाँसेको हाइड्रोजन रिप्लेस हुन सक्दैन, इलेक्ट्रोनेगेटिभिटी भ्यालु त सेम छ। OH सँग टाँसेको यसले तानिदिन्छ, यो रिप्लेस हुन्छ। यता पनि अक्सिजनले सेयर पेयर अफ इलेक्ट्रोन तानिदिन्छ, यो रिप्लेस हुन्छ। भनेपछि यहाँ रिप्लेसेबल हाइड्रोजन कतिवटा रहेछ, दुईटा रहेछ। त्यही भएर यसको लागि बेसिसिटी कति भयो 2 भयो। कसको H3PO3 को। र सिमिलरली यसमा हेरौँ, यसमा यो अक्सिजनले तानिदिन्छ, यो रिप्लेसेबल भयो। यहाँ पनि अक्सिजनले तानिदिन्छ, यो रिप्लेसेबल भयो। त्यसै गरी यहाँ पनि अक्सिजनले तानिदिन्छ, यो रिप्लेसेबल भयो। अब यहाँ कतिवटा रिप्लेसेबल हाइड्रोजन रहेछ त
3टा हाइड्रोजन रहेछ, 3टा रिप्लेसेबल हाइड्रोजन। जतिवटा रिप्लेसेबल हाइड्रोजन त्यो भनेको के हो त, बेसिसिटी हो। त्यही भएर यसमा चाहिँ H3 बेसिसिटी पनि 3 आयो। ल यो कुरा बुझ्यो होला। तर यदि यो क्वेसन हामीले एमसिक्यूमा सोधो, अब एमसिक्यूमा सोधो भने त यस्तो अब झन्झट गर्ने टाइम पनि हुँदैन है। अब त्यसको लागि एउटा ट्रिक छ क्या। अब ट्रिक चाहिँ के हो भन्दा, ल सानोमा ट्रिक भनेर लेखिदिन्छु। फेरि यो चाहिँ यो केसको लागि मात्रै लागु हुन्छ है, अरूमा चाहिँ लाउने होइन यो। ट्रिक चाहिँ के हो भन्दा, बेसिसिटी इज इक्वल टु नम्बर अफ अक्सिजन एटम माइनस 1 गर्नु पर्यो क्या 3टाको केसमा। सुरुमा हेरौँ त, H3PO2 मा अक्सिजन एटम कतिवटा छ, 2टा छ। 2 - 1 गर्दा 1 आयो। कसको लागि, H3PO2 को लागि बेसिसिटी 1 आयो। त्यसै गरी H3PO3 मा हेरौँ, H3PO3 मा अक्सिजन एटम कतिवटा छ, 3टा छ हैन। नम्बर अफ अक्सिजन एटम -1 गर्दाखेरि कति आयो, 2 आयो। के को लागि, H3PO3 को लागि। H3PO3 को लागि 2 आएको थियो नि त, ट्रिकले पनि त्यति नै आयो। त्यसै गरी H3PO4 को गर्दा कति हुने भयो, 4 - 1 इज इक्वल टु अक्सिजन 4टा छ, 4 - 1 इज इक्वल टु 3। यो के को लागि बेसिसिटी भयो, H3PO4 को लागि बेसिसिटी भयो। ल यो ट्रिक चाहिँ एमसिक्यू को लागि काम दिन्छ है त। ल सम्झिने। अब तपाईहरुको मनमा डाउट छ होला, कस्तो हाइड्रोजनलाई चाहिँ रिप्लेसेबल भन्ने, अक्सिजनसँग मात्रै टाँसिएको हाइड्रोजन रिप्लेसेबल हो कि हैन, अरूसँग टाँसिएको पनि कुनै रिप्लेसेबल हुन्छ कि भन्ने डाउट छ होला। मैले यसो अन्दाज गरेको। योभन्दा अगाडि पनि एउटा एड गरौँ ल। त्यसको लागि चाहिँ रिप्लेसेबल हाइड्रोजन चाहिँ कुन हाइड्रोजन चाहिँ रिप्लेसेबल हुन्छ भन्दा, पिरियोडिक टेबलमा जुन 6A भन्ने ग्रुपमा छ नि, 6A भन्ने ग्रुपमा के पर्छ त एलिमेन्टहरू, अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियम हैन। ओ साउजी सेलको तेलले पोलो भनेर सम्झिँदा हुन्छ। ओ साउजी सेलको तेलले पोलो 6A ग्रुपमा र 7A ग्रुपमा। 7A ग्रुपमा के पर्छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र स्ट्याटिन। ल हो, यो ग्रुपसँग चाहिँ यदि हाइड्रोजन टाँसिएको छ भने हो त्यो हाइड्रोजन चाहिँ रिप्लेसेबल हुन्छ। जस्तै एफसँग एच टाँसियो भने यो हाइड्रोजन चाहिँ रिप्लेसेबल हुन्छ। त्यसै गरी सिएलसँग यो हाइड्रोजन टाँसियो भने यो चाहिँ रिप्लेसेबल हुन्छ। त्यसै गरी अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियमसँग यदि हाइड्रोजन टाँसिएको छ भने त्यो हाइड्रोजन चाहिँ के हुन्छ, रिप्लेसेबल हुन्छ है। ल जस्तै अघिको केसमा हेर्नु, यहाँ अक्सिजनसँग टाँसिएको थियो हैन, 6A ग्रुपमा पर्यो, त्यही भएर यो हाइड्रोजन रिप्लेसेबल भयो। त्यसै गरी अघिको केसमा हेरौँ, HCl, एच केसँग टाँसिएको छ, सिएलसँग टाँसिएको छ। सिएल भनेको कुन हो, 7A ग्रुपमा पर्छ, त्यही भएर यो हाइड्रोजन पनि के हो, रिप्लेसेबल भएको, बेसिसिटी 1। त्यसै गरी H2SO4, अब यसको लागि चाहिँ स्ट्रक्चर पनि जान्नुपर्छ। यहाँ हेर, S डबल बोन्ड O, यता O, यता O, यता O, यता H अनि यता H। H2SO4 को स्ट्रक्चर यस्तो हुन्छ। अब यो हाइड्रोजन कोसँग जोडिएको छ, अक्सिजनसँग जोडिएको छ नि त, त्यही भएर यो हाइड्रोजन चाहिँ यसरी रिप्लेस भएको हो क्या। अनि यताको पनि यो हाइड्रोजन रिप्लेस भएको हो। 2टा रिप्लेसेबल हाइड्रोजन छ, त्यही भएर यसको लागि बेसिसिटी कति भएको रहेछ, 2 भएको रहेछ। ल अब इक्विभ्यालेन्ट वेट अफ बेस कसरी निकाल्ने, इक्विभ्यालेन्ट वेट अफ बेस इज इक्वल टु मोलिकुलर वेट बाई, यसको केसमा के हुन्छ, एसिडिटी हुन्छ। ल अघिको केसमा के थियो, एसिडको केसमा बेसिसिटी थियो। अब यो बेसको केसमा के छ, एसिडिटी छ, जस्ट अपोजिट खालको छ है। अब एसिडिटी भनेको के हो त, एसिडिटी भनेको नम्बर अफ रिप्लेसेबल OH माइनस आयन। ल कतिवटा OH माइनस आयन रिप्लेसेबल हुन्छ हो, त्यही के हुन्छ, बेसको लागि एसिडिटी हुन्छ। एक्जाम्पलको लागि हेरौँ ल, इक्विभ्यालेन्ट वेट अफ NaOH। NaOH भनेको बेस हो। अब यसको लागि इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, मोलिकुलर वेट अफ NaOH डिभाइडेड बाई इट्स
एसिडिटी। NaOH को मोलिकुलर वेट 23, Na को 23, ऑक्सीजन को 16 प्लस हाइड्रोजन को 1 डिवाइडेड बाई एसिडिटी भनेको नम्बर अफ रिप्लेसेबल OH माइनस आयन हुन्छ। यसमा एउटा OH छ, हो यो OH के हुन्छ रिप्लेसेबल हुन्छ, त्यही भएर यसको लागि एसिडिटी कति रहेछ 1 रहेछ। 23 प्लस 16 प्लस 1 गर्दा कति भयो 40 भयो। 40/1 इज इक्वल टु 40 ग्राम। इक्विभ्यालेन्ट वेट अफ NaOH कति रहेछ 40 ग्राम रहेछ। त्यसै गरी इक्विभ्यालेन्ट वेट अफ अर्को नेक्स्ट एक्जाम्पल, इक्विभ्यालेन्ट वेट अफ CaOH होल टू क्याल्सियम हाइड्रोक्साइडको इक्विभ्यालेन्ट वेट कसरी निकाल्न सक्यो, सेम तरिका। क्याल्सियमको लागि एटोमिक वेट 40 प्लस अक्सिजनको 16 हाइड्रोजनको 1 इन्टु 2 डिवाइडेड बाई, यसमा कतिवटा हाइड्रोजन रिप्लेसेबल छ 2टा, त्यही भएर यसको लागि एसिडिटी कति भयो 2 भयो। अनि OH 2टा OH छ नि त, त्यही भएर यो 2टा रिप्लेसेबल भएको कारणले यसको लागि एसिडिटी कति भयो 2 भयो। अब निकाल्न सकिहाल्यो। 40 प्लस 17 टु जा 34 डिवाइडेड बाई 2 कति आउँछ 74 डिवाइडेड बाई 2 आयो ल ग्राम। यो क्यालकुलेट आफै गर्नु होला। 74 डिवाइडेड बाई 2। यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट वेट अफ बेसको निकाल्न सकिन्छ। यसमा चाहिँ त्यस्तो एक्सेप्सन खासै छैन। ल नेक्स्टमा जाउँ। इक्विभ्यालेन्ट वेट अफ साल्ट। एसिडको केसमा एन फ्याक्टर भनेको बेसिसिटी, बेसको केसमा एन फ्याक्टर भनेको एसिडिटी। अब साल्टको केसमा चाहिँ एन फ्याक्टर भनेको के हुन्छ, त्यो हामीलाई आयो भने त हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सकिहाल्छौँ। इक्विभ्यालेन्ट वेट भनेको साल्टको लागि मोलिकुलर वेट डिवाइडेड बाई एन फ्याक्टर। अब यसको लागि एन फ्याक्टर कति हुन्छ त, मैले सुरुमा पनि लेखाएको थिएँ। एन फ्याक्टर साल्टको लागि के हुन्छ, टोटल पोजिटिभ और नेगेटिभ चार्ज। टोटल पोजिटिभ और नेगेटिभ चार्ज चाहिँ एन फ्याक्टर हुन्छ के को लागि, साल्टको लागि। एक्जाम्पलमा हेरौँ, जस्तै इक्विभ्यालेन्ट वेट अफ NaCl, यो के हो साल्ट हो, हामीलाई थाहा छ है। अब साल्टको मोलिकुलर वेट, यसको मोलिकुलर वेट कति हुन्छ, सोडियमको 23 प्लस क्लोरिनको 35.5 डिवाइडेड बाई टोटल पोजिटिभ और नेगेटिभ चार्ज। यसमा पोजिटिभ और नेगेटिभ चार्ज कतिवटा छ, NaCl आयोनाइज हुँदा कसरी आयोनाइज हुन्छ, Na प्लस प्लस Cl माइनस। यसमा पोजिटिभ चार्ज कतिवटा छ, एउटा छ, अथवा नेगेटिभ चार्ज कतिवटा छ, एउटा छ हैन, म्याग्निट्युड मात्रै लिने एउटा, जुन लिँदा पनि भयो पुरा एउटा, डिवाइडेड बाई टोटल पोजिटिभ लिएँ मैले ल 1। 23 प्लस 35.5 भनेको 58.5 डिवाइडेड बाई 1 इज इक्वल टु 58.5 ग्राम। यसरी चाहिँ सालको केसमा निकाल्न सकिन्छ। अब नेक्स्ट एक्जाम्पल हेरौँ एउटा, इक्विभ्यालेन्ट वेट अफ Na2CO3। Na2CO3 भनेको बेसिक साल्ट हो। अब यसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि मोलिकुलर वेट हामीलाई थाहा हुनु पर्यो। मोलिकुलर वेट कति हुन्छ, सोडियमको 23 दुईटा छ भनेपछि 2 इन्टु 23 प्लस कार्बनको 12 प्लस 16 इन्टु 3 डिवाइडेड बाई, यसको लागि टोटल पोजिटिभ और नेगेटिभ चार्ज कतिवटा हुन्छ त भन्दा Na2CO3 लाई आयोनाइज गरिदिने 2Na प्लस प्लस CO3 2 माइनस। यसमा कतिवटा पोजिटिभ चार्ज छ, दुईटा, यसमा कतिवटा नेगेटिभ चार्ज छ, यसमा पनि दुईटै छ हैन, 2 माइनस, यहाँ कोफिसिएन्ट 1 छ, 1 इन्टु 2 माइनस गर्दा -2 लिँदा चाहिँ हामीले यसको म्याग्निट्युड मात्र लिन्छौँ। यहाँ डिभाइड बाई कति हुनु पर्यो, 2 हुनु पर्यो। 23 2 जा कति 46 प्लस 12 प्लस 48 डिवाइडेड बाई 2, यसो गर्दा कति आयो 106 डिवाइडेड बाई 2 इज इक्वल टु 53 ग्राम। इक्विभ्यालेन्ट वेट अफ Na2CO3 कति रहेछ 53 ग्राम। ल 53 ग्राम। यसरी हामीले चाहिँ इक्विभ्यालेन्ट वेट अफ साल्ट निकाल्न सक्छौँ। नेक्स्टमा जाउँ हामी, के छ इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। अब अक्सिडाइजिङ एजेन्ट भनेको के हो त, हामीले 11 मा पढेको हो नि त, दिज आर द सब्स्टेन्सेस
विच अक्सिडाइजेज अदर बट इट सेल्फ गेट रिड्युस। अथवा रिड्युसिङ एजेन्ट भनेको के हो त, दिज आर द सब्सटेन्स विच रिड्युसेस अदर एन्ड इट सेल्फ गेट अक्सिडाइज। अरूलाई चाहिँ रिड्युस गर्ने, आफू चाहिँ अक्सिडाइज हुने। अक्सिडाइजिङ भनेको अरूलाई अक्सिडाइज गर्ने, आफू चाहिँ रिड्युस हुने। यसको लागि इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त, यस्तो खालको क्वेसन आयो भने मोलिकुलर वेट डिभाइडेड बाई एन फ्याक्टर। ल एन फ्याक्टर यो हामीलाई थाहा छ। अब यसको लागि एन फ्याक्टर कति हुन्छ भन्दा एन फ्याक्टर फर अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट भनेको चेन्ज इन अक्सिडेसन नम्बर। ल अक्सिडेसन नम्बरको चेन्ज कति छ हो, त्यही चेन्ज के हुन्छ, एन फ्याक्टर हुन्छ। के को लागि, अक्सिडाइजिङ अथवा रिड्युसिङ एजेन्टको लागि। हामीले एउटा KMnO4 को 3टा सोलुसनमा हामीले पढ्नुपर्छ। एसिडिक सोलुसनमा कति हुन्छ, बेसिक सोलुसनमा कति हुन्छ र न्युट्रल सोलुसनमा कति हुन्छ भनेर पढ्नुपर्छ। त्यही भएर मैले डाइरेक्ट KMnO4 कै एक्जाम्पल लिन्छु। KMnO4 इज oxidizing agent। सुरुमा ल एसिडिक मिडियममा एसिडिक मिडियम एसिडिक मिडियममा KMnO4। ल KMnO4 प्लस मैले एउटा एसिड H2SO4 सँग रियाक्ट गराइदिएँ अरे। ल H2SO4 ले गर्दा के हो, KMnO4 ले एसिडिक मिडियम पायो। अब योसँग रियाक्ट गर्दा के बन्छ प्रोडक्ट, एउटा K2SO4 प्लस MnSO4 प्लस H2O, यसरी नेसेन्ट अक्सिजन पनि निस्किन्छ। अब यो ब्यालेन्स गरेन, ब्यालेन्स गर्नु पर्दैन अहिलेको केसमा। अब यहाँ हामीले चेन्ज इन अक्सिडेसन नम्बर पत्ता लगाउनु पर्यो। अब KMnO4 मा हेर्दाखेरि हामीलाई थाहा हुनु पर्यो कि भेरिएबल अक्सिडेसन स्टेट यसमा कसको छ, पोटासियमको +1 हो भन्ने कुरा हामीलाई थाहा छ। पोटासियमको +1 किनभने अल्काली मेटलमा पर्ने सबै एलिमेन्टहरूको अक्सिडेसन नम्बर कति हुन्छ, +1 हुन्छ। त्यसै गरी अल्कालाइन अर्थ मेटलमा पर्यो भने अक्सिडेसन स्टेट त्यसको कति हुन्छ, +2 हुन्छ, +1। अनि Mn को यो भेरिएबल हुन्छ, त्यही भएर यसको x मानौँ। अक्सिजनको कति हुन्छ, -2 हुन्छ। त्यो भएपछि हामीले निकाल्न सक्यो +1 प्लस x -2 कतिवटा छ, 8वटा छ, -8 = 0। x -7 = 0, therefore x = +7। Mn को अक्सिडेसन स्टेट कति रहेछ, +7 रहेछ यहाँ। ल त्यसै गरी अब यता हेरौँ MnSO4 को, Mn को x, SO4 को -2 अनि x -2 होल मोलिक्युलको इक्वल टु कति हुन्छ, 0 हुन्छ। therefore x = +2। यहाँ कति आयो, +2 आयो। यहाँ कति छ, 7 छ। अब 7 देखि +2 गएको छ भनेपछि यसमा चेन्ज इन अक्सिडेसन नम्बर कति भयो, चेन्ज इन अक्सिडेसन नम्बर = 7 - 2 गर्दा कति हुन्छ, 5 हुन्छ। हो यो चेन्ज इन अक्सिडेसन नम्बर नै के हो त, एन फ्याक्टर भयो। एन फ्याक्टर भनेपछि इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन एसिडिक मिडियम कति हुँदो रहेछ त भन्दा मोलिकुलर वेट कति छ KMnO4 को, पोटासियमको 39, Mn को 55 प्लस O4 भनेको 16 × 4 डिभाइडेड बाई एसिडिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर कति छ, 5 छ। हो यही 5 भनेको के भयो, एन फ्याक्टर भयो। यसो गर्दा एन्सर आउँछ है त, 158 डिभाइडेड बाई 5।
ग्राम। इक्विभ्यालेन्ट वेट अफ KMnO इन एसिडिक मिडियम यसरी निकाल्न सकिन्छ। त्यसै गरी अब बेसिक मिडियममा एउटा बेस लियौँ है KMnO प्लस ल पोटासियम KOH मैले बेस लिएँ। अब यसलाई रियाक्ट गरौँ भने के आउँछ त K2MnO4 प्लस H2O प्लस यसरी नेसेन्ट अक्सिजन। यो मैले ब्यालेन्स गरेको छु होइन। ल अब यसमा Mn को कति हुन्छ यहाँ +7 अघि नै निकालिसकेको छ। अब यहाँ कति हुन्छ यहाँ +2 होइन। एउटा पोटासियमको +1 दुईटा छ त्यही भएर +2 प्लस x -2 × 4 गर्दा -8 = 0 x -6 = 0 therefore x = +6 भयो। अब यहाँ चेन्ज कतिले हो त +7 देखि कतिमा गएको छ +6 मा गएको छ। चेन्ज इन अक्सिडेसन नम्बर यसमा कति भयो चेन्ज इन अक्सिडेसन नम्बर = 7 - 6 = 1 हो। यो नै के हो एन फ्याक्टर हो के को लागि KMnO को लागि। कुन मिडियममा बेसिक मिडियममा। त्यही भएर हामीले अब लेख्न सक्यो अब त हैन इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन बेसिक मिडियम = मोलिकुलर वेट बाई एन फ्याक्टर। मोलिकुलर वेट KMnO4 को कति आएको थियो अघि 158 डिभाइडेड बाई एन फ्याक्टर। एन फ्याक्टर भनेको के हो यसको केसमा चेन्ज इन अक्सिडेसन नम्बर 158 डिभाइडेड बाई 1 = 158 ग्राम। ल बेसिक मिडियममा यसरी। अब नेक्स्ट जाउँ न्युट्रल मिडियममा। न्युट्रल मिडियम आयो भने न्युट्रल मिडियम छ भने कति हुन्छ अब यसको अक्सिडेसन स्टेट KMnO4 न्युट्रल र मैले वाटरसँग रियाक्ट गरिदिन्छु। वाटर भनेको न्युट्रल हो। यो रियाक्ट गर्दा के आउने हो यसमा MnO2 प्लस KOH प्लस अक्सिजन। अब KMnO4 को अक्सिडेसन स्टेट +7 भयो। अब यसमा कति हुन्छ Mn को x अक्सिजन को -2 × 2 गर्दा -4 = 0 therefore x = +4। यसको अक्सिडेसन स्टेट कति रहेछ +4 रहेछ। 7 देखि 4 मा जाँदा चेन्ज इन अक्सिडेसन नम्बर कति हो चेन्ज कतिले भयो 7 - 4 = 3 चेन्ज 3 ले भयो भने यो केसमा एन फ्याक्टर कति भयो 3 भयो। सो इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन न्युट्रल मिडियम = मोलिकुलर वेट अफ KMnO4 अघि निकालेको छ 108 बाई एन फ्याक्टर। एन फ्याक्टर भनेको चेन्ज इन अक्सिडेसन नम्बर। चेन्ज इन अक्सिडेसन नम्बर यहाँ कति छ 3 छ ग्रामलाई यसरी निकाल्न सकिन्छ है। एसिडको लागि पनि भयो बेसिक मिडियमको लागि पनि भयो अनि न्युट्रल मिडियमको लागि पनि भयो। अब यसमा ट्रिक पनि सम्झिन चाहिँ सकिन्छ। जस्तै BAN अनि 153 BAN भनेको बङ्गलादेशको सर्ट फर्ममा BAN लेखिन्छ। बी भनेको बेसिक मिडियममा बेसिसिटी कति हुन्छ KMnO4 को लागि मात्रै हो यो फेरि 1 हुन्छ है। एसिडिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर अथवा बेसिसिटी कति हुन्छ सरी बेसिसिटी भन्न पाइएन नि एन फ्याक्टर भन्नु पर्यो। बेसिक मिडियममा एन फ्याक्टर 1 एसिडिक मिडियममा एन फ्याक्टर 5 अनि न्युट्रल मिडियममा चाहिँ एन फ्याक्टर कति रहेछ 3 रहेछ। यो चाहिँ यसो सम्झिने ट्रिक मात्रै हो। ल नेक्स्टमा जाउँ हामी इक्विभ्यालेन्ट वेट अफ। अब हामीले थाहा भयो होइन इक्विभ्यालेन्ट वेट अफ सुरुमा मेटल अथवा इलिमेन्टको लागि कसरी निकाल्ने मोलिकुलर वेट अथवा एटोमिक वेट बाई भ्यालेन्सी। सेकेन्डमा हामीले के पढ्यौँ इक्विभ्यालेन्ट वेट अफ
एसिडको केसमा एन फ्याक्टर के हुन्छ, बेसिसिटी हुन्छ। बेसिसिटी भनेको के हो, नम्बर अफ रिप्लेसेबल H प्लस आयन। त्यस पछाडि हामीले इक्विभ्यालेन्ट वेट अफ बेसको निकाल्न जान्यौँ। इक्विभ्यालेन्ट वेट अफ बेस भनेको के रहेछ, मोलिकुलर वेट बाई एसिडिटी। एसिडिटी भनेको के हो, नम्बर अफ रिप्लेसेबल OH माइनस आयन। त्यस पछाडि हामीले साल्टको पढ्यौँ। साल्टको लागि एन फ्याक्टर भनेको के हो, चेन्ज इन टोटल पोजिटिभ अथवा नेगेटिभ चार्ज। त्यसै गरी लास्टमा अहिले भर्खर हामीले पढेको कुन हो, अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट। त्यसको केसमा एन फ्याक्टर भनेको के हो, चेन्ज इन अक्सिडेसन नम्बर। ल इक्विभ्यालेन्ट रेट अफ जेनरल हामीले यसरी थाहा पाउन सक्छौँ। अब चाहिँ हामी कन्सन्ट्रेसन टर्म्सहरू के छन् त र हामीले बुझ्नुपर्ने कुरा के हो, त्योसँग रिलेटेड फर्मुला के छ त्यसको बारेमा डिस्कस गर्छौँ। कन्सन्ट्रेसन टर्म्स धेरै छ हैन, एउटा नर्मालिटी, अर्को मोलारिटी, अर्को मोलालिटी, ग्राम पर लिटर, पर्सेन्टेज वेट बाई वेट, पर्सेन्टेज वेट बाई भोल्युम, पार्ट्स पर मिलियन, पार्ट्स पर बिलियन हो। यो सबैको बारेमा हामी पढ्नेछौँ। अब सुरुमा जाउँ नर्मालिटी। अब नर्मालिटी भनेको के हो त भन्दा सुरुमा फर्मुला लेख्छौँ अनि बुझ्न सजिलो हुन्छ। नर्मालिटीलाई एनले रिप्रेजेन्ट गरिन्छ। नर्मालिटी भनेको नर्मालिटी क्यापिटल एनले रिप्रेजेन्ट गर्ने इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन। भोल्युम अफ सोल्युसन केमा हुनु पर्यो, लिटरमा हुनु पर्यो। नर्मालिटी भनेको के रहेछ त, 1 लिटर भोल्युममा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ हो, त्यसलाई नै के भनिन्छ, नर्मालिटी भनिन्छ। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ के हो त, अघि त हामीले इक्विभ्यालेन्ट वेट पढ्यौँ। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युटको लागि फर्मुला हुन्छ वेट अफ सोल्युट, वेट अफ सोल्युट डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट। वेट अफ सोल्युट डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट आउँछ। अब यहाँ वेटलाई मैले डब्लुले रिप्रेजेन्ट गरेँ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन्टु इक्विभ्यालेन्ट वेट हो, यसरी लेख्न पाइयो। ल वेट इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन्टु इक्विभ्यालेन्ट वेट। अब यसबाट हामीले एउटा रिलेसन निकालिन्छ जुन फेमस सबैलाई थाहा छ त्यो हैन। नर्मालिटी भनेको के रहेछ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बाई भोल्युम अफ सोल्युसन लिटरमा हो। नर्मालिटी इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको वेट डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट, वेट अफ सोल्युट डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट डिवाइडेड बाई भोल्युम अफ सोल्युसन लिटरमा। अब यसलाई क्रस रेसिप्रोकल गर्दा डब्लु बाई इक्विभ्यालेन्ट वेट इन्टु 1 बाई भोल्युम अफ सोल्युसन लिटरमा। देयरफोर डब्लु इज इक्वल टु के लेख्न पाइयो, एन इक्विभ्यालेन्ट वेटलाई मैले ईले रिप्रेजेन्ट गर्छु, भी भोल्युम अफ सोल्युसन केमा, लिटरमा हुनु पर्यो है त, लिटरमा। डब्लु इज इक्वल टु एनइबी वेयर भी इज इन लिटर। अब भीलाई चाहिँ हामीले एमएलमा कन्भर्ट गऱ्यौँ भने डब्लु इज इक्वल टु एनइबी डिभाइडेड बाई 1000। यो केसमा चाहिँ भोल्युम केमा हुनु पर्यो, एमएलमा हुनु पर्यो। यो फर्मुला लाएर हामीले अननोन वेट निकाल्न सक्छौँ। ल नर्मालिटीको लागि यो भयो। अब नेक्स्टमा जाउँ, त्यसो मोलारिटी। अघि के थियो, नर्मालिटी। नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोल्युसन इन लिटर। अनि डब्लु इज इक्वल टु एनइबी वेयर भी इज इन लिटर, अथवा डब्लु इज इक्वल टु एनइबी बाई 1000 वेयर भी इज इन एमएल मिलिलिटरमा। ल मोलारिटी। मोलारिटी भनेको के हो त, मोलारिटी भनेको नम्बर अफ मोल्स अफ सोल्युट, नम्बर अफ मोल्स अफ सोल्युट डिवाइडेड बाई भोल्युम अफ सोल्युसन केमा, लिटरमा। 1 लिटर सोल्युसनमा, 1 लिटरको सोल्युसनमा कति मोल प्रेजेन्ट छ हो, त्यही मोललाई के भन्ने, मोलारिटी भन्ने। 1 लिटर सोल्युसन हुँदाखेरि फर्मुला चाहिँ यो हुन्छ।
अब यहाँबाट त हामीले जति पनि फर्मुलाहरू डेभलप गर्न सक्छौँ। मोलारिटीलाई मैले एमले रिप्रेजेन्ट गरेँ। नम्बर अफ मोल्स भनेको के हो त? वेट अफ सोल्युट डिभाइडेड बाई मोलिकुलर वेट अफ सोल्युट। मोल भनेको त थाहा छ नि त, वेट बाई मोलिकुलर वेट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन केमा? लिटरमा इजिकल टु, यसलाई मैले सर्टमा डब्लु लेखेँ बाई एमडब्लु लेखेँ इन्टु 1 बाई भी। भी केमा आउनु पऱ्यो? लिटरमा आउनु पऱ्यो। एम दिएर वेट के भयो त? वेट इजिकल टु एम इन्टु एमडब्लु इन्टु भी। भी केमा आउनु पऱ्यो? लिटरमा आउनु पऱ्यो। अथवा एमएलमा लेख्ने हो भने वेट इजिकल टु एम इन्टु एमडब्लु इन्टु भी डिभाइडेड बाई 1000। भी केमा हुन्छ? यो केसमा एमएलमा हुन्छ। ल यो फर्मुला याद गर्ने। एमडब्लु भनेको चाहिँ मोलिकुलर वेट अफ सोल्युट, अनि क्यापिटल एम मात्रै भनेको चाहिँ मोलारिटी। यसरी हामीले वेट डिटरमाइन गर्न सक्छौँ मोलारिटी गिभन छ भने। नेक्स्टमा जाउँ। मोलालिटी अघि के थियो? मोलारिटी आर अरे एल, यसको फरक छ है त। अब मोलालिटी भनेको चाहिँ नम्बर अफ मोल्स अफ सोल्युट डिभाइडेड बाई, अघि के थियो? मोलारिटी थियो। मोलारिटीमा के गरेको थियो? भोल्युम अफ सोल्युसन इन लिटर लेखिएको थियो। अब यहाँ मोलालिटीमा चाहिँ के लिने? वेट अफ सल्भेन्ट। वेट अफ सल्भेन्ट केमा? किलोग्राममा लिनु पर्यो है त यो वेट चाहिँ। ल 1 केजी सल्भेन्टमा कति मोल सोल्युट हुन्छ हो, त्यसलाई नै के भन्ने? मोलालिटी भन्ने। 1 किलोग्राम अफ सल्भेन्टमा मोल्स अफ सोल्युट कति हुन्छ त्यसैलाई के भन्ने? मोलालिटी भन्ने। ल यसलाई चाहिँ अब स्मल एमले रिप्रेजेन्ट गर्न सकिन्छ है त। यो फर्मुला भयो। अब यो पनि सेम त्यस्तै हो। मोल्स भनेको के हो? वेट बाई मोलिकुलर वेट डिभाइडेड बाई वेट अफ सल्भेन्ट। अनि क्वेसन अनुसार हामीले निकाल्न सकिहाल्छौँ, सामान्य कुरा। अर्को छ ग्राम पर लिटर। ग्राम पर लिटर एलटिआर लिटर। अब ग्राम पर लिटर भनेको के हो त? हो यहाँ चाहिँ नाममै काफी छ क्या। ग्राम पर लिटर भनेको ग्राम के हो भन्दा वेट अफ सोल्युट हो। वेट अफ सोल्युट डिभाइडेड बाई एल भनेको के हो? लिटर हो। भोल्युम हो। भोल्युम कसको लिने? भोल्युम अफ सोल्युसन इन लिटर। 1 लिटरको सोल्युसनमा सोल्युटको वेट कति छ त्यसलाई नै के भन्ने? ग्राम पर लिटर भन्ने। सामान्य कुरा हो। अब यो चाहिँ किन यस्तो लेखियो भन्दा यहाँबाट एउटा रिलेसन निकाल्न सकिन्छ क्या। अब हो त्यो रिलेसनको लागि चाहिँ हामीले यो पढ्नुपर्छ। ल